हामी आगामी चुनावको तयारीलाई फोकस गरेर केन्द्रबिन्दुमा राखेर त्यसको निम्ति प्रत्येक पालिका पालिकामा राम्रो तयारीको काममा जुट्दै कमिटी बनाउँदै अनि वडामा त्यसपछि तल टोल टोलमा पनि पार्टीका कमिटीहरूको विस्तार गर्दै चुनाव सम्बन्धी परिचालन कमिटी पनि हामी बनाउँदै जानेछौँ र जो जोसँग हाम्रो तालमेल मिल्नेछ तालमेल मिलेर हामी चुनावमा अत्यधिक ठुलो सफलता हासिल गर्ने विश्वासका साथ जुटिरहेका छौँ। त्यस महान कार्यमा तपाईँहरू रामेछाप जिल्लालाई नम्बर 1 जिल्लाको रूपमा अघि बढाउनका लागि तपाईँहरू चाहिँ लागि पर्नुहोस्।